नेपालमा क्रिश्चियन धर्मसँग सम्बन्धित आइएनजिओको लगानी डरलाग्दो रूपमा बढ्दै गएको छ। समाज कल्याण परिषदको तथ्याङ्कमा उक्त संस्थासँग आबद्ध भएर वार्षिक 250 अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले नेपालमा काम गरिरहेका छन्। यसमा 40 भन्दा बढी संस्था क्रिश्चियन धर्मसँग सम्बन्धित छन्। उनीहरू क्रिश्चियन धर्म र मान्यताको मूलभूत सिद्धान्तबाटै निर्देशित भएको पाइन्छ। भूकम्पको बेलामा हामीले पनि पढ्यौँ होइन, हामीले पनि सुन्यौँ, अलिकति त्यो गतिविधि चाहिँ बढेको भन्ने चाहिँ मिडियाहरूबाट पनि आयो, सरकारको तर्फबाट पनि आयो, होइन हामीले पनि अनुभव गर्यौँ। हामीले कतिपय कुराहरूलाई केही संस्थाहरूलाई इन्क्वायरी पनि गरेका छौँ। आर्थिक वर्ष 75-76 क्रिश्चियन धर्मसँग सम्बन्धित अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थाले नेपालका एनजिओ मार्फत मात्रै करिब 2 अर्ब बराबरको रकम खर्च गरेका थिए। अहिले 4 अर्ब बराबरको रकम खर्च गर्ने गरी बजेट समेत ल्याएका छन्। एकै वर्षमा यो रकम दोब्बर रूपले वृद्धि भएको हो। शिक्षा, स्वास्थ्य, समुदाय विकास, महिला तथा बालबालिका, क्षमता अभिवृद्धि, दलित, आदिवासी, कृषि लगायतका नाममा ठूलो मात्रामा धनराशि नेपाल भित्रिने गरेको छ र भित्रिने रकमको खास ध्येय विकासभन्दा पनि क्रिश्चियन धर्म प्रवर्धन र परिवर्तन रहेको प्रष्टै देख्न सकिन्छ। यसबारेमा समाज कल्याण परिषद कुनै जानकारी नरहेको बताउँदै पन्छिने प्रयास गर्छ। हामीले टेलरमेड भन्छ कि रेडिमेड उतैबाट बनी बनाऊ कार्यक्रम लागू गर्ने होइन कि, यो आवश्यकताको आधारमा चाहिँ प्लान गर्नुपर्छ भनेर हामी उकालो गरिरहेका छौँ। हामी संस्थाहरू व्यवस्थित हुन चाहन्छौँ, नियमन हुन चाहन्छौँ र संस्थाले जनताका अधिकतम रूपमा स्रोत कसरी पुग्छ भन्ने कुरा हामी सचेत छौँ। काठमाडौँ र आसपासका जिल्लामा ठूलो मात्रामा बजेट खर्च गरेको तथ्याङ्कले देखाउँछ। यस्ता एनजिओहरूले धादिङ, लमजुङ, दोलखा, सिन्धुपाल्चोक, रसुवा लगायतका जिल्लामा योजना थुपारेका छन्। गरिबी र पछौटेपन बढिरहेको कर्णाली र सुदूरपश्चिम प्रदेशका जिल्ला दैलेख, डोटी, बैतडी, कञ्चनपुर, कैलाली लगायतमा पनि उनीहरू केन्द्रित छन्। तराईका जिल्ला रूपन्देही, बाँके, महोत्तरी, धनुषा, नौलपरासीमा विभिन्न कार्यक्रम र परियोजना सञ्चालनमा छन्। चीनसँग सीमा जोडिएका हिमाली जिल्ला मुगु, त्यस्तै गरी जुम्ला, सङ्खुवा सभा लगायतका जिल्लामा पनि उनीहरू सक्रिय छन्। कार्यक्रम र योजना स्वीकृतिसँगै अनुगमनको जिम्मा परिषदकै भए पनि यसमा उसले आँखा चिम्लिएको देखिन्छ। 2072 सालको भूकम्प पश्चात उद्धार र राहत वितरणको नाममा यी संस्थाले खुलेआम बाइबल बाँड्ने र धर्म परिवर्तन गराउने गरेका थिए।